So my name is Monica Tamang. I'm 21 years old. I was in April. And this was my third year. This was my third year. I was in Nepal. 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 तपाईले पनि अब धेरै देखेर आउनु भएको छ अलिकति सजेसन दिने एउटा 21 वर्षको केटीलाई के भन्न चाहनुहुन्छ तपाई जो नेपाल फर्केर केही गर्न चाहन्छ रवि दाइ अलराइट ओके तपाईलाई एउटै कुरा भन्न चाहन्छु तपाई नेपाल फर्किन चाहनुहुन्छ नेपालमा केही गर्न चाहनुहुन्छ भने अस्ट्रेलियाबाट प्रत्येक दिन प्लेन उड्छ मात्र तपाईले टिकट काट्न र ब्याकप्याक गरेर जान मात्र जरुरत छ When you think about problems, there will be more problems. But when you think about possibilities, trust me, there will be more opportunities. My name is Anish Puri. I'm from Australia. I've been here for 2 years. Australia, I've been here for a long time. आउँदै हुनुहुन्छ आउनु भएको छ दुःख गर्नु भएको छ वहाँ सबै सबैलाई एकचोटी म तारीफ दिन चाहन्छु यु गाइज आर डुइङ ग्रेट यु गाइज आर डुइङ ग्रेट अर्को कुरा एउटा सानो गुनासो पनि छ हामी मलाई सबैसँग हामी कहिलेसम्म सधैँ अरूको मुख हेरेर बस्ने कहिलेसम्म प्लस टूको इक्जाम आउने बेला भयो ट्युसन टिचरको मुख हेरेर बस्छौँ कि यो सरले पढाइदिन्छौँ अनि पास हुन्छौँ हामी प्लस टू सकिन्छ कन्सल्टेन्सी अनि त्यसपछि आइल्सको इन्स्टिट्युट उनीहरूले हामीलाई अस्ट्रेलिया पठाइदिनुहुन्छ यहाँ आउनुहुन्छ फलानु कोही दाइले काम लगाइदिनु होला फलानु कोही भाइले कतै रुम खोज्दै होला यस्तै यस्तै अरूको मुख हेरेर हामीले सोचिरहेको छौँ कि अरू कसैले गरिदिन्छ अनि त्यसपछि हामीले कम्प्लेन गर्छौँ फलानुले यस्तो गरिदिएन फलानुले उस्तो गरिदिएन तर मलाई लाग्छ जहाँसम्म हामी आफैले पनि आफ्नो लागि केही गर्न सक्छौँ यो चिजलाई मध्यनजर गर्दै धेरै धेरै आइडियाजहरूसँग खेल्दै हामीले 5-6 जना स्टुडेन्ट्सहरूको मिलेर एउटा राम्रो प्लेटफर्म क्रिएट गरेको छौँ जुनको नाम भिजिट बजार हो यसमा हामीले सबै सबै स्टुडेन्ट्सहरूको लागि एउटा राम्रो प्लेटफर्म क्रिएट गरेको छौँ जहाँनिर आफ्नो आइडियाजहरू आफ्नो स्किल्सहरूलाई युटिलाइज गरेर केही चिज हामीले यो ठाउँमा गर्न सक्छौँ र केही चिज हामीले आफ्नो मातृभूमिलाई दिन सक्छौँ भन्ने म विश्वास गर्छु तपाईँहरूले गर्नुहुन्छ सक्छौँ हामी केही गर्न सक्छौँ नि होइन भर पर्नु पर्दैन नि कसैको रवि दाजु म हजुरलाई भन्न चाहन्छु केही सजेसन्स दिनु हामीलाई युवाहरूलाई केही उपाय दिनु केही सिप दिनु कि हामीले अरू कसैको मुख नहेरिकन कसैको भर नपरिकन हामीले आफ्नो लागि केही गर्न सकौँ यो कर्मभूमिको लागि केही गर्न सकौँ र आफ्नो मातृभूमिको लागि केही गर्न सकौँ आई निड सम सजेसन फ्रम यु दाई थ्याङ्क यू एकचोटि जोरदार थाली उहाँको लागि साच्चै पावरफुल पोजिटिभ थट्स वी गट ओभर टु रवि दाई थ्याङ्क यू सो मच तपाईँको भनाइमा अथवा तपाईँको अभिव्यक्तिमा नै यति धेरै पावर छ कि केही गरेर देखाउँछु भन्ने जुन जोस तपाईँमा देखिन्छ त्यो आफैमा एउटा एकदमै पोजिटिभ एनर्जी हो म त्यसको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु तपाईँ आफै तपाईँको यही प्रस्तुति नै धेरै युवाहरूको लागि एउटा प्रेरणा बन्न सक्दछ त्यसको लागि म तपाईँलाई धेरै धन्यवाद दिन सक्छु र अर्को कुरा जहाँसम्म मलाई लाग्दछ म त्यति धेरै अनुभवमा हासिल गरिसकेको मान्छे होइन आफ्नो क्षेत्रमा एउटा केही गर्ने प्रयास गरिरहेको मान्छेका हिसाबले र मैले आजसम्म मैले पनि विदेशी भूमिमा धेरै वर्ष बिताएको छु यस अर्थमा मलाई घरदेश र परदेश दुवैको अलिअलि अनुभव भएको हुनाले त्यो अनुभवका आधारमा मात्र म तपाईँलाई केही बताउन चाहन्छु कि मैले पनि केही सिकेको कुरा के भने हामी धेरै कम्प्लेन गरिरहन्छौँ त्यस्ता कम्प्लेनहरू नगरिकन सबभन्दा पहिला ब्लेम युर सेल्फ भने जस्तै आफैलाई नै मध्यनजर राखेर केही चिज गर्न सकियो भने सजिलो हुन्छ परिस्थिति तपाईँका लागि सहज बनिदिने होइन हामी अलग अलग ब्याकग्राउन्डका मानिसहरू अलग अलग ठाउँ अलग अलग तरिकाबाट एक ठाउँमा आएर जम्मा भएका हौँ त्यसकारणले यो गमला होइन जहाँ एउटा मात्र फुल फुल्छ यो त फुलबारी हो थरी थरीका फुलहरू छन् त्यसकारणले थरी थरीका यी फुलहरूसित आफ्नो सुवासलाई पनि जोगाइराख्ने र अरूको सुवासलाई पनि एक्सेप्ट गर्ने अरूको सुगन्ध र अरूको सुन्दरतालाई पनि स्वीकार गर्न सक्ने क्षमता भयो भने मलाई लाग्छ विशेष गरेर विदेशको जीवन सफल हुन्छ सङ्घर्ष केलाई भन्ने प्रायः आजभोलि चलिरहेको छ मुलुकमा
बाँच्नकै लागि आफ्नो परिवारलाई पढाउनको लागि मात्र दुई साक टार्नको लागि मात्र पनि श्रम गर्न विदेशिनु पर्नु भए परेका युवाहरूलाई उनीहरूको जीवनलाई उनीहरूको परिस्थितिलाई बाध्यता भन्ने कि अथवा अस्ट्रेलिया अमेरिका जस्ता देशहरूमा जहाँ आफ्नै किसिमको दुःख छ त्यसलाई बाध्यता भन्ने बाध्यता सबैतिर छ तर आफ्नो जीवनलाई सहज बनाउनको निमित्त परिस्थितिहरूसँग जुझ्दै सङ्घर्ष गर्दै आफूसँग नै आफैसँग धेरै कुराहरू हुन्छ आफूले गर्ने कुनै पनि समस्यालाई आफूले लिने तौर तरिका त्यसबाट भाग्ने होइन त्यसलाई सामना गरेर अगाडि बढ्ने जुन एउटा साहस आफूसँग चाहिन्छ त्यो नै मेरो विचारमा सबैभन्दा महत्त्वपूर्ण कुराहरू जस्तो लाग्छ त्यस कारणले नेपालमा खासै हाम्रो हुर्काई बढाई विदेशमा सङ्घर्ष गर्नका लागि तयार भएका हुँदैनौँ जुङ्गामुठे भइसक्दाखेरि पनि मम्मी चिया चाहियो भनेर हुर्किएका हामीलाई एडल्ट एजमा गइसकेपछि आफै स्वावलम्बी भएर खुट्टामा उभिनुपर्ने गरी पढाइँदै पढाइँदैन हुर्काउँदै हुर्काइँदैन बढाउँदै बढाइँदैन त्यस कारणले हामीलाई ठुलो बिग डिल लागेको मात्र हो वास्तवमा आफ्नो चिज आफै गर्ने बानी त्यहीँबाट भएको भए गाह्रो महसुस हुँदैन थियो त्यस कारणले यही सल्लाह दिन चाहन्छु कि स्टे पोजिटिभ थिङ्क पोजिटिभ सिडनीको कार्यक्रम हेरियो देखियो र त्यो बारेमा यति धेरै टिका टिप्पणी आयो कि सामाजिक सञ्जालमा रवि लामिछानेलाई भगवान् बनाएर रविजी यस्तो भयो रविजी उस्तो भयो भनेर ट्रोलहरू देखियो त्यो बारेमा अलिकति केही बोल्न मन लागेको छ त्योभन्दा अगाडि यहाँ यस्तो कुरा आएको छ खाडीतिर गएको दाईहरू जो दाई दिदी अब खाडीमा गरिराख्नुभएको नेपालीहरू हुनुहुन्छ दुई छाक टार्न नसकेर या साउको ऋण तिर्न नसकेर मात्रै खाडीतिर गएकाहरूलाई बाध्यतामा गएको भनेर भनिएको छ अस्ट्रेलिया जापान अमेरिकातिर जानेहरू चाहिँ मोज मस्ती गर्न रहरले गएको भनेर टिका टिप्पणीहरू आएका छन् भन्छु खाडीमा गएको नेपाली बाध्यताले गएको हो त्यो आफ्नो ठाउँमा छ त्यो बाध्यताको लेभल डिफरेन्ट तर अस्ट्रेलिया जापान अमेरिकातिर आउने हामी जस्ता विद्यार्थीहरू एउटा सानो कहानी जस्तै छ म युवा मलाई डिग्री गरुन्जेल मेरा बुवाले लगानी गर्नुभयो आफ्नो जिन्दगीभरिको पैसा म माथि खर्चिनुभयो अनि मैले मेहनत गरेँ मैले डिग्री पनि लिएँ त्यसपछि देशमा केही गर्छु भन्दाखेरि आवश्यक वातावरण भएन या कुनै देशमा कुनै नेता वा कुनै ठुलो मान्छेको चाकरी गुलामी नगरेर आफूले प्लेटफर्म पाउने या आफू ठाउँमा नहुने या आफ्ना सपनाहरू नगर्ने वातावरण बनिसकेपछि अझै लगानी गरेर म अस्ट्रेलिया छिरेको हुँ यो के मेरो बाध्यता होइन र त्यसैले बाध्यताका आफ्ना आफ्ना परिवेश हुन्छन् खाडीमा गएकालाई मात्रै बाध्यता अस्ट्रेलिया जापानमा गएकाहरूलाई मोज मस्ती गर्न गएका भनेर नभनिदिउँ खाडीमा घुमोस् या गाडीमा घुमोस् परको देशबाट यहाँ आइसकेपछि पीडा सबैको एउटै हुन्छ सिडनीको कार्यक्रममा सायद उनीहरू परिपक्व नभएर हो या भन्न खोजेको कुरा प्रस्तुतिमा नमिलेर हो गुहार गरे जस्तो देखियो त्यो गुहार आफ्नो ठाउँमा छ एउटा कुरा फ्याक्ट के हो भन्दाखेरि यो हामीले रोजेको जिन्दगी हो हाम्रा सपना पुरा गर्न हामी आएको हो त्यो जिन्दगी सपना पुरा गर्न हामीले दुःख गर्नपर्छ सङ्घ संस्थाहरू नेपाली अर्गनाइजेसनहरू एनआरएनए र सम्पूर्ण हाम्रा अग्रज दादीहरूले मोरल सपोर्ट गर्नुभएको छ आपतकालीन अवस्थामा सहयोग गर्नुभएको छ त्यसमा दुई मत छँदै छैन हाम्रो अहिलेको जिन्दगी हामीले रोजेको जिन्दगी हो हामीले भोग्नपर्छ दुःख गर्नपर्छ र यही दुःख गरेर सफल भएका उदाहरणहरू धेरै छन् हाम्रो अगाडि तिनीहरूलाई पनि हेर्ने गरौँ र सधैँ गुनासो मात्रै गरेर या यस्तो भएन उस्तो भएन भनेर न रविलाई सुनाएर हुन्छ न कविलाई सुनाएर हुन्छ समस्या आफ्नो हो आफैले समाधान गर्नुपर्छ यति हो धन्यवाद अघिकोमा चाहिँ अब सजेसन थियो उहाँको प्रश्नभन्दा पनि एकदमै राम्रो उहाँले आफ्नो विचार राख्नुभयो म उहाँलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु त्यस कारणले प्रश्नभन्दा पनि सजेसन आफ्नो धारणा उहाँले राख्नुभयो थ्याङ्क यू सो मच एकदमै महत्त्वपूर्ण विषय तपाईँले राख्नुभयो थ्याङ्क यू रविजीलाई प्रश्न गर्नुभन्दा अगाडि यो मासलाई म के भन्न चाहन्छु भने रवि आगो लागि हुँदै गरेका धेरै घरहरूको आगो निभाउनु हिँडेको एउटा दमकल हो प्लिज मेरो तपाईँहरूलाई अनुरोध छ त्यो दमकल मेरो घर अगाडिकै बाटो हुँदै आयो भन्दैमा मेरो जिउभरि तातो भएको छ गर्मीले पोलेको छ भनेर हत्तनपत्त लुगा खोलेर मलाई मेरो पानी छर्किँदैन मलाई अलिकति शीतल बनाइदिए भनेर आफ्नो लुगा खोलेर कन्नो फर्काउने साथीहरू नलाग्नुहोस् प्लिज
रविले तपाईको कन्नो अर्थात तपाईको शरीर भिजाउने समयमा जल्दै गरेका दुई चारवटा घर र डर्दै गरेका आठ दसवटा मन निभाउनु पर्ने हुन्छ। तसर्थ पनि मेरा साथीहरूलाई अनुरोध छ, यसरी एउटा उद्देश्य बोकेर हिँडेको रविलाई सक्नुहुन्छ भने बाटो पन्छाइदिनुहोस्, सक्नुहुन्न भने आफू पन्छिदिनुहोस्। मेरो तपाईँहरूलाई विनम्र अनुरोध। त्यसपछि रविजी, तपाईँले धेरै प्रश्नहरू सुन्नुभयो, जायज प्रश्न पनि सोधिए, नाजायज प्रश्न पनि सोधिए। सोद्धा सोद्धै कतिसम्म सोधिए भने रविजी मैले किनेको चाउचाउमा मसला परेन के गर्ने रविलाई पनि भने मान्छेहरूले। प्लिज त्यस्ता प्रश्नहरू रविलाई अल्झाउने प्रश्न हुन् त्यहाँ नअल्झिनु होला, मेरो विनम्र अनुरोध। सबै ठाउँमा एनआरएनलाई गाली गरियो, मेलबर्नमा अलिक कम गाली गरियो, तसर्थ पनि मेलबर्नको अर्थ अझै पनि खुलेन, मेलबर्नका नेपालीहरूको भाव अझै पनि समेटिएन भनेर मैले एक मिनट समय मागेको हुँ। नमाग्न पनि थिएँ तर एनआरएनकै अध्यक्षले ठुलो छाती बनाएर के भयो भने हामी तपाईँहरूका बाबुआमा हौँ, अभिभावक हौँ, हामीलाई गाली नगरे कसलाई गर्ने, गर गर भन्नुभयो। त्यही भएर टोणु दाईलाई एकचोटि फेरि सलाम छ। मिल्ने भए मैले वान्स मोर टोणु दाई तपाईँ फेरि आउनु चाहन्थेँ, किनभने उहाँले के काम गर्नुभयो थाहा छैन। अहिले उठ्दै गरेका उम्मेदवारहरू तपाईँदेखि तर्सिएका छन्, तपाईँसँग भागेका छन्, तर टोणुदाले ठुलो छाती बनाएर भन्नुपर्छ भन भन्नुभयो। तसर्थ पनि मेरो मनले वान्स मोर टोणु दाई भन्छ, तर टोणु दाई बाहिरिसक्नु भएको छ उहाँको स्वेच्छाले। अब मेरो प्रश्न के हो भने, लामो तपाईँले के भन्नुभएको थियो भने यो दोष माइकको हाम्रो होइन भन्नुभएको थियो, म पनि त्यहीँ पुगेँ, सरी माफ गर्नुहोला। एनआरएनले एउटा नारा छ, के नारा छ भने एकपटकको नेपाली सधैँको नेपाली भन्ने नारा छ। यो नारा किन राखेँ होला भन्ने कुरा मैले बुझ्दै बुझिनँ, धेरै समय कोसिस गरेँ मैले बुझिनँ। अनि अहिलेको चुनावसम्म आउँदाखेरि मलाई के लागिरहेछ भने नेपालबाट जो जो आउनु भएर यहाँ उठ्नु भएको छ, एक थरीले उतैबाट आउँदाखेरि बगाइनाको हाँगै बोकेर आउनु भएको छ, एक थरीले खिया लागेको हँसिया हथौडै बोकेर आउनु भएको छ, अनि लिडिङ गर्दै हुनुहुन्छ। उहाँहरू हाम्रो अगाडि आएर के भन्दै हुनुहुन्छ रवि दाई, हामी साझा हौँ, नेपालीहरूको उद्धार गर्न आएका हौँ, हामी कुनै पार्टी होइनौँ भन्नुभएको छ। विपक्षी पार्टीका मान्छेहरूले पनि त्यही भन्नुभएछ। आस्था त मेरो एकातिर, उहाँहरूले आफ्नो पार्टी छोड्नै नसक्ने, मैले मेरो आस्था छोडेर उहाँलाई भोट किन हाल्ने, मेरो एउटा प्रश्न यो हो। अनि अर्को प्रश्न के हो भने, यहाँ चाहिँ के छ भने एनआरएनको विधानमा के बनाइएको छ भने झ्याली गरेर है, एकजनाले बिसवटा बिसजनाको सदस्यता बनाउन नमिल्ने भनेर जबरजस्ती बनाइएको रहेछ, धेरैको असहमति हुँदाहुँदै पनि। तर बन्न के गएको छ भने यी उम्मेदवारहरूले 150जनाभन्दा बढीको सदस्यता आफ्नै क्रेडिट कार्डबाट किनेर बनाएका छन्। यदि मलाई विश्वास गर्नुहुन्न भने एनआरएनमा उठेका पदाधिकारीहरूले ब्याङ्कको ट्रान्जेक्सन देखाउने हिम्मत छ भने आउनुहोस्, तपाईँसँग वार्ता गर्न म तयार छु। त्यो होइन भने र यसरी नेपालमा एनसेलले दिएको पैसाले चुनाव जित्नेहरू, यहीँ एनआरएनका उठेका ठुलै धनाढ्यहरूले किनिदिएको घर देखाएर चुनाव जित्नेहरू मात्रै होइन, त्यस्तै सिको गरेर यहाँ आएर चुनाव लड्नेहरूले चुनाव जित्दैछन्, मतलब 200-400 भोट किन्दैछन्, मतलब 40-50 हजार डलर खर्च गर्दैछन्। त्यो हामी जस्ता मान्छेले भाँचेर कमाए त त्यसरी भोट किन्न सकिँदैन। किन्ने पैसा चाहिँ कहाँबाट र कसरी आउँछ, स्रोत के हो, त्यति धेरै पैसा कमाउनलाई कस्तो किसिमको धन्दा गर्नुपर्ने हो, अर्थात् तपाईँले त्यो जित्नको चुनाव जित्नको लागि खर्च गर्ने जुन पैसा कमाउनु भएको छ, त्यो कमाउनु अर्थात् तपाईँलाई दान गर्नेहरूलाई तपाईँले जितिसकेपछि के गर्नुपर्ने हो, उनीहरूको पक्षमा तपाईँले के गरिदिनुपर्ने हो, प्लिज यो पनि हामीलाई सिकाइदिनु भयो भने, यो पनि हामीलाई बताइदिनु भयो भने हामी जस्तै तपाईँ जस्तै भोलि भयो हामीलाई पनि राजनीति गर्न अझै सजिलो हुन्छ कि भन्ने मेरो अपेक्षा हो। रवि दाई, मेरो प्रश्न सुनिसकेपछि, मेरो प्रश्न सुनिसकेपछि तपाईँ आवेगमा नआउनु होला। तपाईँले त को त्यो मान्छे यहाँ आइज भनेर सिधै बोलाएर उडेर घुमेर नाकको डाँडी भात्न पनि सक्नुहुन्छ, तर यो अस्ट्रेलिया हो, प्लिज त्यसो गर्नुभयो भने अरबमा रुदै गरेकी चेली तपाईँको कार्यक्रमबाट त्यसले उसले सहयोग पाउन सक्दिनँ, तसर्थ तपाईँ जसरी पनि नेपाल फर्किनुपर्छ। प्लिज ती मान्छेहरूले जवाब दिउन् मैले सोधेका प्रश्नको उत्तरको, म यही अपेक्षा गर्छु र तपाईँको यो आगमनलाई सल्युट गर्दै म बिदा हुन्छु, नमस्कार। तपाईँले मलाई एकदमै ऊर्जा दिनुभयो, तपाईँले बोलिरहँदाखेरि मैले यसरी महसुस गरेँ कि कहिलेकाहीँ
यो पब्लिक डोमेनमा बसेर भनौँ न बसेर काम गरिरहँदा गर्दै जाँदाखेरि हुने कतिपय आफ्नै कारणले हुने कमी कमजोरीहरू कति बुझ्न बुझाउन फरक पर्दाखेरि हुने कमी कमजोरीहरूले कहिलेकाहीँ निराश पनि बनाउँछ बनाउँथ्यो आज आजकल म त्यति धेरै निराश हुन्न मलाई थाहा हुँदै आएको छ कि आफ्नो लक्ष्यलाई अर्जुन दृष्टि जसरी हेरिरहनुपर्छ भनेर मैले सिक्न पाएको छु तैपनि मान्छे दिमाग कानले सुनिसकेपछि आँखाले हेरिसकेपछि त्यसको असर दिमागमा पर्दै पर्दैन भन्नको लागि त्यति धेरै ज्ञान प्राप्त गरिसकेको मान्छे म नभइसकेको कारणले गर्दाखेरि पनि तपाईँहरू जस्ता साथीहरूले जब यति ऊर्जाशील कुराहरू बताइदिनुहुन्छ नि एकैचोटि त्यो ऊर्जाको पारो चढेर धेरै माथि पुग्छ म तपाईँलाई यसको लागि धन्यवाद दिन चाहन्छु र अर्को कुरा जुन तपाईँले सदस्यता किनिदिने अथवा आफ्नो क्रेडिट कार्ड घोटेर सदस्य बनाइदिने र भोट किन्ने जुन कुरा बताउनु भयो अध्यक्षज्यू तपाईँ वर्तमान नै हो निवर्तमान अझै भन्नुभएको छैन एक महिनासम्म बाँकी छ यी मान्छेहरूलाई बाहिर निकाल्नुहोस् हाम्रो कार्यक्रमको सहयोग चाहिन्छ भने तपाईँसँगै अगाडि मेरो प्रड्युसर दीपक बोहरा हुनुहुन्छ म भोलि प्रसारण गर्ने कार्यक्रममा तपाईँले मद्दत गर्नुभयो भने ती क्रेडिट कार्डका स्टेटमेन्ट्सहरू यी मान्छेहरूले यतिवटा मान्छेको यी मान्छेहरूको सदस्यता नवीकरणको पैसा उहाँले आफ्नो क्रेडिट कार्डबाट गर्नुभएको रहेछ यति डलर खर्च भएछ दिज आर द नम्बर्स दिज आर द पिपुल र यो पैसा तिर्दिने मान्छे उहाँ हो भनेर ठुलो पासपोर्ट दुवै कान देखिने फोटो देखाएर भोलिको कार्यक्रम बनाउन चाहन्छु भोलिको कार्यक्रममा हामीलाई सोध्नुहुन्छ भने भोलि अर्थात् 24 घन्टाभन्दा बढी समय बाँकी छ 24 घन्टामा त हामी 24 इस्यु बनाउन सक्छौँ तपाईँलाई मैले एउटा जिम्मेवारी दिएको छु पोजिटिभ नोटमा मलाई थाहा छ तपाईँले जुन साहसले जुन हिम्मतले र जुन एउटा गट्स लिएर तपाईँले मञ्चमा बोल्नुभयो मञ्चमा गरिएका भाषणहरू सबै प्रिय हुँदैन प्राय प्रिय नै हुँदैनन् यस्तै कतिखेर सुरु हुँदा ताली बजाउने र अन्त्य हुँदा ताली बजाउने मात्र हतार हुन्छ तर तपाईँको भाषण अलग थियो यदि तपाईँको भाषण अलग थियो त्यसलाई हामीले स्वीकार गऱ्यौँ अब तपाईँको व्यवहार अब अझै एक महिना तपाईँ हुनुहुन्छ तपाईँप्रति आशा व्यक्त गर्नुभयो उहाँले मलाई आशा लाग्छ यस अर्थमा म भन्न सक्छु कि तपाईँले धेरै राम्रो काम गर्नुभएको होला म यसलाई अनुमान गर्दछु तपाईँले बोलिरहँदा हलले बजाएको ताली सुन्दा तपाईँको गतिविधिहरूमा उत्साह तपाईँको आवाजमा उत्साह सुन्दा मलाई म अनुमान गर्न सक्दछु कि तपाईँको कार्यकाल राम्रोसँग बित्यो होला अब जाँदा जाँदै एउटा गुण लगाएर जानुहोस् यति भन्न चाहन्छु मेरो चाहिँ न त यो मैले माइक समातेको कुनै गुनासो र दुखेसो पोख्नको लागि हो न त कुनै प्रश्न सोध्नको लागि हो मैले यो माइक समातेको उत्तर दिनको लागि हो नेपालमा भएका ती प्रत्येक आमाहरूलाई र प्रत्येक ती पुरुषहरूलाई जसले सोच्ने गर्दछ हामी यहाँ आएपछि हामीले नराम्रो कामहरू मात्र गर्छौँ म यहाँ मेलबर्न आएको 4 महिना भयो तर मैले सर्वप्रथम गरेको काम भनेको हाउसकिपिङको थियो जहाँ मैले अरूको बिस्ताराहरू मिलाउँथेँ तर आफू सुतेको बिस्तारा होइन दोस्रो मैले क्लिनिङको काम गर्थेँ तर मलाई कुनै पनि कति पनि आत्मग्लानी हुँदैन थियो किनभने मैले त्यो दुःख गरेको थिएँ र यहाँ के लाग्छ भनेपछि म आउने बेलामा पनि मेरो आफ्नो घरबाट त होइन तर विभिन्न मान्छेहरूबाट समाजमा भएका प्रतिष्ठित व्यक्तिहरूबाट मैले यो सुनेको थिएँ ती प्रत्येक आमालाई मेरो यो जवाफ छ जसले भनेका थिए कि विदेशमा गएपछि छोरीहरू बिग्रिन्छन् त खै म त बिग्रेको छैन जस्तो लाग्छ यहाँ आएर कतिले आफ्नो बाध्यता देखाएर कतिले आफ्नो कमजोरी अरूसँग लुटाएका छन् तर तिनीहरूको बाध्यता हुनसक्छ सबै नारीको होइन मैले यो लाइक स्टेजमा यो भन्नुको उद्देश्य चाहिँ के हो भनेपछि यदि मैले कुनै एकजनालाई भन्थेँ भने त्यो एकजनाले अरू दुईजनालाई सुनाउनुहुन्थ्यो तर सबैले सुन्नु हुँदैन थियो नेपालमा भएका ती कैयौँ आमा मेरा जस्ता कैयौँ आमाहरू होलान् जसले आफ्ना चेलीहरूलाई यहाँ पठाएर त्यो ओछ्यानमा रातभरि आफ्नो आँसु बाहेर बिहान सोध्ने गर्छन् छोरी सन्चै छौ हामी गहभरि आँसु हुन्छ हाम्रो तर हामी ओठमा हँसिलो मुस्कान लिएर भन्छौँ मम्मी म यहाँ ठिक छु नेपाली दाई दाजुभाइ तथा दिदीबहिनीहरूले मलाई यहाँ राम्ररी सहयोग गर्नुभएको छ नगर्नु होला तर अहिलेसम्म जब मलाई कसैले दुःख दिनुभएको छैन भने म उहाँहरूलाई गलत ठहराउँछु कसैले भन्छन् मलाई नेपालीले दुःख दियो मलाई यो कम्युनिटीको मान्छेले दुःख दियो
तर सबैजना त्यस्तो हुनु हुँदैन. एकजनाको लागि हामीले सबैजनालाई त्यो गणनामा गर्न सकिँदैन. त्यस्तै म के भन्न चाहन्छु भने त्यो पुरुषको लागि म एउटा लाइक अघि नै पनि एउटा म्यामले भन्नुभएको थियो डोमेस्टिक भाइलेन्सको कुरा. समाज हामी समाजसँग मायाले होइन डरले बसेका छौँ. बाध्यता हो हाम्रो समाजमा बस्नुपर्ने. समाजका ती प्रतिष्ठित व्यक्तिहरूको डर जसबाट हामीलाई श्रम लाग्छ, हामीलाई लाज लाग्छ. त्यो उब्जेको प्रश्नहरूबाट हामीलाई लाज लाग्छ. भोलि हामीले के सहनुपर्छ? भोलि हामीले जब एउटा बाबुको छत्र छाया हट्छ तब दुनियाँले बेग्लै नजरले हेर्ने गर्दो रहेछ. जब एउटा उमेन एक्लै तब पुरुषको धेरै सहन सहनु पर्दो रहेछ. उनीहरूले धेरै भन्दो रहेछ. त्यही भएर मैले जस्ट यो प्लेटफर्म चाहिँ रोजेको जवाफ दिनको लागि हो. नडराउनुहोस्, पठाउन आफ्नो चेलीहरूलाई यहाँ. नडराउनुहोस् आफ्नो चेलीहरूलाई पठाउन यहाँ. हामी यहाँ मेहनत गरेर अगाडि बढ्न सक्छौँ. हिजो घरमा हुँदा झमक्क साँझ पर्दा डराउने हामी राति 12 बजे काम सकेर पनि हामी घर फर्कन सक्छौँ. धन्यवाद. धन्यवाद बहिनी. हाउएभर मैले तपाईँको तपाईँलाई एकदमै एडमायर गर्छु होइन. तपाईँ एउटा प्रिन्सिपल मान्छे, तपाईँ एउटा जर्नलिज्मलाई अर्को लेभलमा लानु भएको छ नेपालमा. आई कल यु वान अफ दोज आई थिङ्क रेभोल्युसनरी एउटा इन्भेस्टिगेटिभ जर्नलिस्ट. हाउएभर अलिकति मलाई तपाईँको सिडनीको त्यो एपिसोड देखेर चाहिँ मलाई आई फेल्ट द्याट अलिकति डिसपोइन्टेड भयो. बिकज आई वन्ट टु सी यु डुइङ भेरी वेल. दिस इज म तपाईँलाई एउटा तपाईँलाई एडमायर गरेर पनि भने हो होइन. दिस इज माई काइन्ड अफ एउटा के भन्छ अर्को सोचाइ होला नेपालीहरूको उसमा. बट आई फेल द्याट यु नो लाइक तपाईँ एउटा इन्भेस्टिगेटिभ लयर भएर एउटा स्टुडेन्टले निकाल्नु भएको थियो. आई फेस दिस डे इन एन्ड आउट. धेरैलाई थाहा छ यहाँ द ग्रोइङ इस्यु विथ नेपालीज कम्युनिटी इन अस्ट्रेलिया. वान अफ द ग्रोइङ इस्यु इज डोमेस्टिक भायोलेन्स. तपाईँलाई थाहा छैन यो कुरा धेरैले रेज गरेको छैन होइन. एन्ड मोस्ट अफ इट इज को रिलेटेड विथ द फ्याक्ट द्याट अ लट अफ इट कम्स फ्रम द फ्याक्ट द्याट वी हेभ अ इन्फ्लक्स अफ इन्टरनेसनल स्टुडेन्ट्स. उनीहरूले बिहा गरोस् नगरोस्, पार्टनर्स होस् नहोस्, द्याट्स देयर पर्सनल चोइस. इट डजन्ट आई मिन ऊ कसरी आयो कसरी त्यो मेरो ऊ होइन. तर यहाँ आएपछि हामीहरूको एउटा म एनआरएनएमा पनि काम गर्छु, म न्याबमा पनि काम गर्छु एज अ भलन्टियर. I don't need a post, okay? I'm not a president, I'm not, you know, vice president of anything, but I'm happy to help where I can. And dherai jana sathi bhai haru keta ho se keti ho afa afno thau ma unharu ko afa afno problem haru huncha. Tesma chai kasto bhayo bhane malai chai the fact that you are actually associated with a business who is promoting with a euta student le rakhe thyo ra maile check pani gare. Life is short, get a divorce. That kind of messaging is not good for the community in Australia, especially with the fact that, you know, these issues about separations, that family court ma yaha ko family court ma pani bhandaina ki the first solution is separation bhanera haina. Hami pani euta u bujhda kheri ma sanga koi aayo bhai bani aayo bhane timiharu ko problem ke ho bhanera bujhna chahanchu ma. I don't say get a divorce. होइन, अनलेस त्यो केटीलाई एकदम साह्रो कुट्या छ पिट्या छ भने द्याट्स वेन आई विल सजेस्ट प्लिज डु नट गो ब्याक टु दिस रिलेसनसिप भनेर. म एउटा लयर पनि होइन, बट वाट आई सी इन फ्रन्ट अफ मी इज नट समथिङ द्याट्स हेल्दी. सो आई वाज बिट डिसपोइन्टेड टु सी द्याट युआर एसोसिएटेड विथ समवन. त्यो द्याट पर्सन आई डोन्ट नो हिम पर्सनली. हेर्नुहोस् है, म एउटा एथिकल कुरा गरिरहेको, तपाईँ भनेको म मेरो लागि यु हेभ टु टेक ए स्ट्यान्ड विथ हु युआर एसोसिएटेड विथ बिकज यु आर अ ब्रान्ड. मान्छेहरू धेरैले विश्वास गर्छ तपाईँको कुरा. तपाईँ यति एलिक्वेन्ट हुनुहुन्छ बोल्नुमा, तपाईँ यति यति मजाले कुरा भनिदिनु भएको छ. वी अल बिलिभ द्याट युआर यु बिकम अ सेभियर भनौँ न, एउटा करप्सनको कुरामा सेभियर हुनुभएको छ. हामी सबैजना दिक्क भइसकेका छौँ. वी आर लुकिङ फर अ हिरो and you are probably taking that stand, but it comes with responsibility. Tapai euta investigative reporter hunu huncha bhane malai chai alikiti kasto bhayo ne, how did you actually fail
टु एउटा कन्फ्लिक्ट अफ इन्ट्रेस्टलाई तपाईँले कसरी म्यानेज गर्नु भएन? यो क्वेसन चाहिँ अलिक कसैले पनि सोधेको छैन होला तपाईँलाई, होइन? तर द्याट वाज माई पोइन्ट अफ लुकिङ एट इट. आई वाज लाइक, म अलिकति तपाईँलाई मैले यु क्यान कम्प्लिट इट अगेन. फर्स्ट थिङ, आई एम नट एसोसिएटेड विथ एनी पर्सन, एनी ऑर्गनाइजेशन, एनी प्लेटफॉर्म, नट एट ऑल, नेवर नेवर, आई एम नट. And second thing, the question you raise is the question I raised not only in the hall on national television. The question you asked me, actually, I was the one who asked the question at the event and as well as in my show to the lawyer. That is not my association. You gave me a platform here. I'm here. I have no idea what kind of persons are involved in the, what kind of person people are present in this hall. I cannot identify or find anyone's background or anything just looking at their face. It is really hard for everyone to know the person just looking at their face. So mero association athwa tyo karyakram maile suru ma suru garda pani bataeko thie, karyakram kasai na kasai le ayojana garnai parcha. I have no idea who booked this hall. I have no idea who worked for this program or the platform. I have no idea who sponsored this. I have no idea how many people involved, and I have no idea on any members or volunteers involved with the program that I am invited. So, but if you let me know someone is doing wrong, I can definitely think differently. But without knowing anything and just sharing a stage, you and me, we are sharing the same hall, same platform. If someone comes to me and say, how can you share the same hall or same platform with the lady whose background on this? If someone comes to me and asks me the question, धेरै धन्यवाद. यो मञ्च सामान्य कुरा होइन. म जति पनि कार्यक्रमहरूमा जाने गर्छु, त्यहाँ भएका कुराहरूबाट, त्यहाँ उठेका प्रश्नहरूको शब्दहरू मात्र हेर्दिनँ. त्यहाँ उब्जिएका भावनाहरूलाई पनि सुन्ने, त्यसलाई बुझ्ने प्रयास म आफ्नो तर्फबाट गर्छु. त्यस कारणले यो जमघट, यो बसाइ एउटा सामान्य एउटा फ्राइडे इभिनिङको यस रमाइलो पसिबियालो होइन, मेरो लागि एउटा अविस्मरणीय दिन हो. त्यसमाथि पनि मन मात्र खोल्नु भएको छैन, वालेट पनि खोल्नु भएको छ. त्यो आफैमा एउटा चुनौतीपूर्ण कुरा हो. त्यस कारणले र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा, हामीप्रति कार्यक्रम सञ्चालकको रूपमा, मलाई एउटा सञ्चारकर्मीको रूपमा, मेरो टिमलाई र हामीले गरेका कामहरूप्रति तपाईँले सद्भाव राख्नुभएको छ. यति धेरै मैले डिजर्भ गर्नेभन्दा पनि बढी सम्मान तपाईँहरूले प्रदान गर्नुभएको छ. म त्यसका लागि सदैव तपाईँहरूप्रति ऋणी रहनेछु. र मैले अघि नै वाचा गरेको छु कि कालीकोट अस्पताल बनाइसकेपछि तपाईँसँग आउनेछु, त्यतिखेर तपाईँले सहयोग गरिदिनुहोला भनेर म भनिरहेको हुने छैन. तपाईँलाई धन्यवाद मात्र भन्न आउनेछु. त्यो मेरो इच्छा छ र मलाई विश्वास छ. जसरी मुसहर बस्ती सम्पन्न गरियो र त्यो बाचा गरिएको थियो, त्यसै गरी यो अस्पताल पनि एक वर्षभित्र सम्पन्न गर्नेछौँ र तपाईँहरूसँग भेटघाट हुनेछ. र अर्को कुरा, जति पनि यहाँ उपस्थित रहनुभएको छ उहाँहरू सबैसँग, तपाईँले होइन, म आफै तपाईँहरूसम्म आउनेछु एउटा सम्झनाका लागि. सँगै तस्विर पनि खिचौँला र आजको तपाईँको र मेरो भेटलाई अविस्मरणीय बनाऊ. यस्ता जमघट त धेरै भइरहन्छन् होला, तर तपाईँ मेरो, हाम्रो टिमको लागि, आयोजक साथीहरूको लागि, प्रायोजक जति पनि उपस्थित हुनुहुन्छ सबैको लागि आजको साँझ एकदमै स्मरणीय रह्यो. फेरि पनि यो अमूल्य समयको लागि र यो भ्यालुएबल आयोजनाको लागि म सम्बन्धित सबैलाई धेरै धेरै मेरो हुन्छ टिमको तर्फबाट, मेरो तर्फबाट, मेरो श्रीमती निकिता पौडेलको तर्फबाट, हामी सबैको तर्फबाट म यहाँहरूलाई मनदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु. थ्याङ्क यू सो मच. र हामी पनि सबैजनाको तर्फबाट यो जोरदार तालिका साथमा दाजुप्रति आभार व्यक्त गर्न चाहन्छौँ. र यसपछि धेरैजनालाई फोटो खिच्ने मन छ. नाउ दिस इज द टाइम टु टेक अ फोटो विथ रवि लामिछाने. र हामी फोटो खिच्छौँ र फोटोपछि सामूहिक तस्विर पनि सहभागीहरूको खिच्छौँ होला. सो आई वुड लाइक टु रिक्वेस्ट अब हाम्रो भलिन्टियर्सहरूले फेसिलिटेट गर्नुहुन्छ त्यहाँबाट. मेरो नाम परशुराम, हाम ओरिजिन फ्रम भुटान, हाम नेपाली ओरिजिन. तपाईँको जुन तपाईँले इन्भेस्टिगेटिभ जर्नलिजम गर्नुभएको छ, मलाई तपाईँको जुन जर्नलिज्मले के रिफ्लेक्सन गर्यो भने, हाम्रो भुटानमा एकजना टेकनाथ रिजाल भन्ने भुटानको नेता हुनुहुन्थ्यो, तपाईँले जस्तै काम गरेपछि नेपालको सिचुएसनमा 12-13 सिडिओलाई जेलमा हालेको, उहाँले त्यहाँदेखि पछाडि उहाँलाई सरेन्डर गरेर जेलमा हालेर निकालेर अहिले नेपालमा बसेको हुनुहुन्छ. मलाई के कन्सर्न भयो भने, तपाईँको सिक्युरिटी, तपाईँ युआर सो पपुलर, युआर अ फ्यान अफ एभ्री नेपालिज,
but there are equally people who are not happy with your work. Tapaiko Nepal government huncha ki, who is the security agents? Because that's what, when I see in all other places, including what happened to Teknath Rizal, tapaiko security ko malai euta question concern lagyo because of your popularity. So what is the step you will take? Number two, before I ask this question, I would really want to say all of my Nepali friends here, it doesn't mean I'm asking this question against anything against to do with Nepali thing. Nepal dekhi sabai jana yaha aunu bhako cha. Nepal lai dherai maya garnu huncha. 2002 ma hami aunda kheri we were very very few Nepalis. Eti Nepali manche bhela gare pani that has been history. Maile 2002 dekhi aile samma ke dekhe bhane Nepali 2007 dekhi besi aaye pachi 2007 samma ma Nepal NRN ko coordinator first coordinator hunda kheri there was nothing called Nepal's political party infiltrating in the community development of Nepalese community in Victoria. Now maile Nepal NRN ko coordinator I was in 2007 Keshav Kanel was my deputy 2008 9 10 dekhi uta NRN ko panel chhanda kheri 5 jana congress 3 jana MLA phalanu bhanne this is happening now every single community every single Nepalese community formed here has a base that I am on Nepal ko tya yaha yaha you are come from Nepal here to live here and work here and serve the Nepalese community here but all of your interest is there nobody gave interest to all the international students suffering here all the people suffering here nobody looks after that ma Nepal ko MLA ma Nepal ko congress ma Nepal ko this I am this in Nepal nothing does tapai le ke message dinu huncha this political junkies of Nepal whether they should stay here or they should go back if they stay here serve the people here what is your opinion thank you so much us यो फर्स्ट कन्सर्न सिक्युरिटीको लागि हामी आफ्नै तरिकाबाट त्यसमा सचेत छौँ अब बाँकी कुरा मानिसको स्वभावले नै मान्छेलाई सुरक्षित गराउँछ त्यस कारणले हामी आफ्नै तरिकाले त्यसमा सचेत छौँ त्यसको लागि म तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु र अर्को कुरा म्यासेज यहाँ पनि त्यहीँकै जस्तो नेपालकै जस्तो राजनीति गर्नेहरूलाई के भन्नुहुन्छ भन्ने आशयको तपाईँको क्वेसनमा यति कुरा भन्न चाहन्छु यहाँ नेपालकै तरिकाले नेपालकै राजनीति यहाँ गर्न गरिरहनु भएकाहरूलाई दुःख नगर्नुहोस् त्यति धेरै तपाईँलाई राजनीति अथवा नेपालकै राजनीतिमा त्यति धेरै इच्छा छ भने नेपालमा पनि राम्रो राजनीतिज्ञहरूको एकदमै कमी छ आउनुहोस् अझ राम्रो हुन्छ नेपालमा किनभने यस्तो व्यस्त ठाउँमा पनि राजनीति गर्ने मान्छेले नेपालमा कस्तो गर्ला अलराइट एउटा सानो कुरा जोडौँ है रमाइलो रमाइलो है यसमा यसको अर्को कुनै उद्देश्य छैन यसले चाहिँ अलिकति व्यङ्ग्य गर्दाखेरि प्रेरणा मिल्छ नि कहिले काहीँ त्यसका लागि हो यो नह यसलाई यो अर्थमा कसैले बङ्ग्याउने कोसिस नगरोस् कि आफ्नै कम्युनिटीलाई व्यङ्ग्य गर्यो भनेर हामी एकदमै प्राउड फिल गर्छौँ यो अरू देशका मान्छेहरू भनौँ न जतिपय अरू कम्युनिटी जस्तो बङ्गलादेश इन्डिया भुटान लगायत अन्य कति अन्य मुलुकहरूको साथीहरू चारजना जम्मा भयो भने चाहिँ के सल्लाह हुन्छ भने अब कसरी के बिजनेस गर्ने कसरी चाहिँ नि युनिटी बढाउने केमा लगानी गर्दा राम्रो हुन्छ होला रियल इस्टेट ठिक हुन्छ कि रेस्टुरेन्ट्सहरू ठिक हुन्छ कि कसरी सँगै मिलेर लगानी बढाएर अलिकति ठुलो कसरी ग्रो गर्ने कसरी उन्नति गर्ने भनेर चार पाँचजना जम्मा भयो भने त्यस्तो मिटिङ्सहरू हुन्छ अरे अनि हामी नेपाली दाजुभाइहरू हामी जम्मा हुँदाखेरि मैले नै अनुभव गरेको चाहिँ चार पाँचजना जम्मा भयो भने अब कुन संस्था खोल्ने अध्यक्ष कसलाई बनाउने उपाध्यक्ष कसलाई बनाउने कोषाध्यक्ष कसलाई राख्ने भनेर बढी सल्लाह गर्छौँ अरे त्यसले गर्दा अलिकति कम्युनिटीमा हाम्रो ग्रोथ कम भएको हो कि भनेर कहिलेकाहीँ म पनि विदेश बस्दाखेरि कुरा भइरहन्थ्यो सायद त्यस्तै भएर पनि होला तर जसरी हामी अगाडि बढिरहेका छौँ यो सबै प्रोसेस हो बिस्तार समय लाग्छ हामी भर्खरै भर्खरै आफ्नो मुलुक छोडेर आउन थाले भर्खरै भर्खरै आएको हुनाले यो सुरु सुरुमा देयर इज नथिङ रङ विथ इट कसैलाई आफूले नेपालमा गरेको चिजको माया लाग्छ किनभने हामी नेपालमा जे गर्थ्यौँ यहाँ गरिरहेको छैनौँ त्यस कारणले सजिलै नानीदेखि लागेको बानी छुट्न गाह्रो भएको मात्र हो तर समयले हामीलाई मेच्योर गराउँदै जान्छ त्यस कारणले यसलाई स्वाभाविक रूपमा लिउँ थ्याङ्क यू एक्ज्याक्टली र अर्को कुरा चाहिँ दाइ मलाई यो के जोड्न मन लाग्यो भने हामी पहिलो पुस्ताका नेपालीहरू यहाँ छौँ र हामी सबैजना नेपालमा जुन समय कालखण्डमा आफ्नो जीवन बाँच्दै थियौँ त्यहाँ सबभन्दा धेरै गतिविधि राजनीतिक गतिविधि हुने गर्थ्यो हामी कहीँ न कहीँ कुनै न कुनै संस्थामा या राजनीतिक पार्टीमा आबद्ध थियौँ र यहाँ आउँदाखेरि लाइक माइन्डेड मान्छेहरूको समूह निर्माणहरू इन्ट्रेस्ट ग्रुपहरू फर्म हुनु त स्वाभाविक हो र त्यो लाइक माइन्ड काउन्ट हुँदा चाहिँ पोलिटिकल थट चाहिँ एउटा लाइक माइन्ड हो त्यस आधारमा हामी सङ्गठित भएका थियौँ आई डोन्ट थिङ्क देयर इज एनी रङ खालि
पोलिटिक्सको बेसमा कम्युनिटीको फ्रेगमेन्ट हुनु भएन भन्ने कुरामा चाहिँ हामी सबैजना एक छौँ होला. एन्ड अल द कम्युनिटी लिडर्स ओभर हियर, सिनियर लिडर्स, दे आर कन्ट्रिब्युटिङ आवर कम्युनिटी इन अ भेरी भेरी पोजिटिभ वे. मलाई लाग्दैन देयर इज एनिथिङ रङ. र अर्को कुरा, यहाँ बसेर हामी जुन जहाँ जहाँ एफिलिएसन भए पनि हाम्रो एउटै मिसन छ, सपोर्ट आवर कम्युनिटी टु ग्रो नाइसली, टु इस्टाब्लिस आवर आइडेन्टिटी विदिन द मल्टिकल्चरल कम्युनिटी अफ अस्ट्रेलिया. त्यसमा त हामी सबैसँगै छौँ नि, होइन र? फर्स्ट अफ अल, मेरो नाम चाहिँ विकी श्रेष्ठ. फर्स्ट अफ अल दाइ, थ्याङ्क यू सो मच. तपाईँले जुन गरिराख्नु भएको छ, जसरी हामी जस्तो युथहरूलाई छ, द्याट रियली रियली अमेजिङ. आई रियली वान्ट टु थ्याङ्क यू फ्रम द हार्ट. अनि मैले चाहिँ के भन्न चाहन्छु भन्दाखेरि, फर इक्जाम्पल तपाईँको सिडनीको प्रोग्राममा हेर्दाखेरि चाहिँ धेरै इन्टरनेसनल स्टुडेन्ट्सहरूको सवालहरू उठ्यो. तर म के भन्न चाहन्छु एज अ इन्टरनेसनल स्टुडेन्ट्स, म 5 वर्ष तर म इन्टरनेसनल स्टुडेन्ट्स हुँदा पनि मेरो त्यस्तो नराम्रो भएको थिएन. किनकि के कस्तो लाग्छ भन्दाखेरि, इट्स द प्रब्लम इज इन विदिन युर सेल्फ. है, आफूले आफूलाई सेक्रिफाइस गर्नुपर्छ, आफूले नै ब्लेम लिनुपर्छ र आफूले नै गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, होइन? सो इफ यु ह्याङ अराउन्ड विथ 5 सक्सेसफुल पिपुल, युल बी द 6th one. If you hang around with 5 losers, you'll be the 6th one. So afno sangha chai law of association is very important to my international students. Ra ma aako 5 barsha bhayo dai ma euta sano byabsay chalaunchu aile, Nepcom services. Pahila yo chalaunu bhanda agadi sanchalan garnu bhanda agadi ma Sydney Metro College ma euta college ma kaam garthe. Ta herda herda ma lai स्टुडेन्ट्स को एकदम माया लाग्न थाल्यो. त्यसैले मैले अब कलेजमा भन्दा म एजेन्सीमा गएँ भने चाहिँ स्टुडेन्ट्सहरूलाई अझै मैले हेल्प गर्न पाउँछु जस्तो लाग्यो. त्यो भएर चाहिँ मैले 6 महिना भयो एजेन्सी सुरु गरेँ. तर मैले जुन किसिमको रेस्पेक्ट इन्टरनेसनल स्टुडेन्ट्सले जुन एजेन्सीलाई दिनुपर्ने त्यो चाहिँ मैले पाएको छैन. जहिले पनि दलाल सुट लाउने खालको कम्प्लेन्सहरू सुनिरहेको छु, होइन? तर एज अ तपाईँको सानो एजेन्सी ओनर हुनु र सानो रिसोर्सेस हुनुमा तपाईँले चाहिँ आफू कन्सल्टेन्सी भएको भए चाहिँ तपाईँले कसरी चाहिँ चलाउनु हुन्थ्यो, कसरी तपाईँले इन्टरनेसनल स्टुडेन्ट्सहरूलाई इम्प्याक्ट गर्नुहुन्थ्यो, त्यो एक्चुली सजेसन गरिदिनुहोस् न दाइ. आई थिङ्क दिस इज द वान अफ द मोस्ट इम्पोर्टेन्ट क्वेसन, बिकज सिडनीको सो र यहाँ पनि अलर अफ क्वेसन टार्गेटिङ टु द कन्सल्टेन्सिज, एजुकेसन कन्सल्टेन्सिज. सो आई थिङ्क दिस इज द राइट क्वेसन. थ्याङ्क्स बिके. अब एउटा चाहिँ के हुन्छ भने, आफू काम गरेको पेसालाई मर्यादित बनाउने जिम्मा आफ्नै हो. त्यस कारणले हो अधिकतम सङ्ख्यामा विद्यार्थीहरू आएको र अधिकतम विद्यार्थीहरूमा अधिकतम म्याक्सिमम् नम्बर अफ कन्सल्टेन्सिजले चाहिँ जसरी हुन्छ विद्यार्थी लिएर आउँ, कलेजको स्थिति हेरौँ नहेरौँ, मान्छेहरूको त्यो हङ्गर अस्ट्रेलिया जाने हङ्गरको फाइदा लिइरहेको परिप्रेक्ष्यमा र यो भर्खरै सुरु भएको बेलामा तपाईँलाई पनि त्यही सेक्टरमा रहेको हुनाले तपाईँलाई पनि त्यसको ब्लेमको अलिअलि छिटा पर्नु स्वाभाविक हो. तर बिलिभ मी, विश्वास गर्नुहोस् मलाई, जब यो डिबेट स्टार्ट भएको छ नि, त्यो डिबेटले कसैलाई फाइदा गरेछ भने तपाईँ जस्तो मान्छेलाई फाइदा गर्छ, जो साँच्चै नै राइट चिज राइट वेमा राइट टाइममा राइट तरिकाले मात्र गर्नुभएको छ. यदि तपाईँ भने यो डिस्कसन, यो डिबेट भनेकै बेटरमेन्टको लागि भएको डिबेट हो. यस्ता डिबेटहरू हप्तै पछि अथवा महिनामा एकचोटि दुईचोटि भइरहने हो भने अहिलेसम्म धेरै कुराहरू फिल्टर भइसक्थ्यो. प्लेटफर्मलाई कहिले पनि गाली गर्नु हुँदैन, प्लेटफर्म भनेको कहिले पनि बार हुँदैन. यो स्टेजमा पर्फर्म गर्ने अथवा जस्तो सिडनीको कार्यक्रममा कुराकानी भयो, सायद त्यस्ता कुराकानी त्यस्ता इन्टरेक्सन्सहरू 20-25 पटक भइसकेको भए त्यस्तो केही हुने नै थिएन. त्यस कारणले यी डिस्कसन्सहरू, यी सबै चिजहरू टुवर्ड्स द पोजिटिभिटी हो. त्यस कारण यसलाई, यसमा तपाईँ पोजिटिभ हुनुहोस् र यो सेक्टर, तपाईँ जुन सेक्टरमा काम गरिरहनु भएको छ त्यो सेक्टर सफा, त्यो मात्र होइन हरेक सेक्टर सफा हुनु छ नै छ. त्यहाँभित्र भएका केही फोहोरहरू सफा हुने क्रममा भइरहँदा त्यसको अलिअलि छिटा पऱ्यो भनेर पिर नगर्नुहोस्. किप डुइङ ए गुड वर्क. आफ्नो पेसा तपाईँले गर्नुभएको चिज सम्मानित हुन्छ. त्यस कारणले म चाहिँ यही सल्लाह दिन्छु कि स्टे इन अ गुड कम्प्लायन्स अर फुल कम्प्लायन्स. आफ्नो तरिकाले त्यसलाई, त्यसबाट विचलित नभइकन काम गरिरहनुहोस्. चाँडै नै त्यो रेस्पेक्ट पनि तपाईँलाई प्राप्त हुन्छ र सबैलाई एकै ठाउँमा हालेर मुस्ने दिन पनि अन्त्य हुन्छ. हामी एकदमै बिगिनिङ डेजमा छौँ, अहिले एकदमै आत्तिनुपर्ने अवस्था केही पनि छैन. यो डिस्कसन्सहरू भनेको हुनुपर्ने थियो, भइरहेको छ, एक दिन एकदमै शान्त हुन्छ, चिन्ता नगर्नुहोला. थ्याङ्क यू. मच्योर्ड आन्सर रवि दाई. आजको यो नोबेल कजमा तपाईँहरूको यो उत्साहजनक सहभागिताले अवश्य पनि हामीलाई हर्षित तुल्याएको छ. यो अङ्कमाल देख्दा लाग्छ यो आशीर्वाद, यो मोमेन्ट साँच्चीकै फलदायी यो साँझ रहेको छ हाम्रो लागि. एमएनटिभीले यो मेलबर्नको सोलाई संयोजन गरेको हो. हाम्रा अग्रज अभिभावकहरूको आशीर्वाद, हाम्रा शिरमा उहाँहरूको हात पर्नु हाम्रो लागि गौरवको कुरा हो. सायद यस्तै मोमेन्टलाई अनुभव गर्दै हुनुहुन्छ रवि लामिछाने सर यति बेला स्टेजमा. केही भावुक माहौल बनिरहेको अवस्थामा म तपाईँलाई अवगत गराउन चाहूँ,
तपाईं टेबल वाइज आउनुहोस् व्यक्तिगत रूपमा आउनुहोस् तर यो विशेष मौका चाहिँ नगुमाउनु होला आजको सन्दर्भमा राजकोट सामुदायिक अस्पतालको लागि यो नोबेल खोज हामी यो सन्दर्भमा छौँ च्यारिटी कम्युनिटी डिनर नेपालको कुनै एउटा गल्लीबाट अस्ट्रेलियाको सडकसम्म चालेका ती पाइलाहरूको सङ्घर्ष देशको माया परिवारको सम्झना अनि आत्मसम्मानको खोजी अब हर घर अनि परिवारले बुझ्नुपर्छ आफ्ना छोराछोरीले चपाएका फलामको चिउराको मोल कलेज कमिसन काम कोठा अनि सम्बन्धहरूको अन्तर्द्वन्द स्वदेशले अथवा विदेशले बनाएको एक प्रवासी आम नेपाली नागरिकको बुझाइ अनि भोगाई बाबा एजुकेशन प्रस्तुत गर्दछ सिधा कुरा जनतासँग रवि लामिछानेको साथमा 24 मे 2019 मरान अडिटोरियम हर्सविल समय साँझ 6 बजे सपोर्टेड बाई विजन फर मोटिभेसन एडभान्स कलेज अफ हेल्थ एभरेस्ट मोमो इम्पायर इन्टरनेसनल फोर नेसन इन्टरनेसनल ओइसिसी एभरेस्ट कम्युनिकेसन यस पिपल मन्डाला कन्सल्टेन्सी Yes Study, Sunshine Migration Services, Biz Education, KIEC Global, ePlanet Global, Global Consult. Event managed by Nepali Touch, Visa Partner, ABK Lawyers. जनताको चासो गुनासो र प्रश्नहरू सहितको अस्ट्रेलिया विशेष कार्यक्रम सिधा कुरा जनतासँग